हामीले चलाउने कम्प्युटरको सुरुवात यसरी भएको थियो। 1820 चार्ल्स ब्याबेजले एक कम्प्युटर डिजाइन गरेका थिए जसलाई आधुनिक कम्प्युटरका पिता भनेर चिनिन्छ। यो एक मेकानिकल कम्प्युटर थियो जसले सरल गणना गर्न सक्थ्यो। यो लोगारिथम तालिकाहरू जस्तै सङ्ख्याहरूको तालिकाहरू सामाधान गर्न डिजाइन गरिएको भावचालित गणना गर्ने मेसिन थियो। त्यसपछि 1830 गणना गर्ने मेसिन पनि चार्ल्स ब्याबेजद्वारा विकसित गरिएको थियो। यो एक मेकानिकल कम्प्युटर थियो जसले इनपुटको रूपमा पञ्च कार्डहरू प्रयोग गर्यो। यो कुनै पनि गणितीय समस्या समाधान गर्न र स्थायी मेमोरीको रूपमा जानकारी भण्डारण गर्न सक्षम थियो। त्यसपछि 1890 अमेरिकी तथ्याङ्कविद हर्मन होलेरिथले पञ्च कार्डमा आधारित मेकानिकल ट्याबुलेटर आविष्कार गरेका थिए। यसले तथ्याङ्कहरूको तालिकाबद्ध गर्न सक्थ्यो र डेटा वा जानकारी रेकर्ड वा क्रमबद्ध गर्न सक्थ्यो। यो मेसिन 1890 अमेरिकी जनगणनामा प्रयोग भएको थियो। होलेरिथको ट्याबुलेटिङ मेसिन कम्पनी पनि सुरु गर्यो जुन पछि 1924 अन्तर्राष्ट्रिय व्यापार मेसिन आइबिएमको रूपमा प्रयोग भयो। 1930 भानेवर बुसद्वारा आविष्कार संयुक्त राज्य अमेरिकामा पेश गरिएको पहिलो इलेक्ट्रोनिक कम्प्युटर थियो। यो मेसिनमा गणना गर्न विद्युतीय सङ्केतहरू स्विच गर्न भ्याकुम ट्युबहरू थियो। यसले केही मिनटमा 25 गणना गर्न सक्थ्यो। कम्प्युटरको इतिहासमा अर्को प्रमुख परिवर्तनहरू 1937 सुरु भयो जब हावर्ड एकेनले ठुलो सङ्ख्यामा गणना गर्न सक्ने मेसिन विकास गर्ने योजना बनाए। 1944 मार्क कम्प्युटर आइबिएम र हार्ड बिच साझेदारीको रूपमा बनाइएको थियो। यो पहिलो प्रोग्रामिङ डिजिटल कम्प्युटर थियो। अब कम्प्युटरका पुस्ताहरूको विषयमा हामी हेर्नेछौँ। कम्प्युटरका पुस्ता 5 पुस्ताहरू रहेका छन्। पहिलो पुस्ता 1946 1959 कम्प्युटरहरू ढिलो, विशाल र महँगो थियो। यी कम्प्युटरहरूमा भ्याकुम ट्युबहरू, सिपियु र मेमोरीको आधारभूत घटकको रूपमा प्रयोग गरिन्थ्यो। यी कम्प्युटरहरू मुख्यतया ब्याच अपरेटिङ सिस्टम र पञ्च कार्डमा निर्भर थिए। यस पुस्तामा चुम्बकीय टेप र पेपर टेप आउटपुट र इनपुट उपकरणहरूको प्रयोग गरियो। केही लोकप्रिय पहिलो पुस्ताका कम्प्युटरहरू निम्नअनुसारका रहेका छन्। इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेट कम्प्युटर, इलेक्ट्रोनिक डिस्क्रेट भेरिएबल अटोमेटिक कम्प्युटर र युनिभर्सल अटोमेटिक कम्प्युटर। दोस्रो पुस्ताका कम्प्युटर 1959 1965 ट्रान्जिस्टर कम्प्युटरको युग थियो। यी कम्प्युटरहरूले सस्तो, कम्प्याक्ट र कम पावर खपत गर्ने ट्रान्जिस्टर प्रयोग गरेर यसले ट्रान्जिस्टर कम्प्युटरलाई पहिलो पुस्ताका कम्प्युटरहरूभन्दा छिटो बनायो। यस पुस्तामा चुम्बकीय कोर प्राथमिक मेमोरीको रूपमा प्रयोग गरिन्थ्यो र चुम्बकीय डिस्क र टेपहरू माध्यमिक भण्डारणको रूपमा प्रयोग गरिन्थ्यो। यी कम्प्युटरहरूमा एसेम्बली भाषा र प्रोग्रामिङ भाषाहरू जस्तै COBOL र FORTRAN र ब्याच प्रोसेसिङ र मल्टिप्रोग्रामिङ अपरेटिङ सिस्टमहरू प्रयोग गरियो। त्यसै गरी तेस्रो पुस्ताका कम्प्युटरहरूले ट्रान्जिस्टरको सट्टा एकीकृत सर्किट आइसी प्रयोग गरेथे। एउटै आइसीले धेरै सङ्ख्यामा ट्रान्जिस्टर प्याक गर्न सक्छ जसले कम्प्युटरको शक्ति बढाउँछ र लागत घटाउँछ। कम्प्युटरहरू पनि थप भरपर्दो, कुशल र आकारमा सानो भए। यी पुस्ताका कम्प्युटरहरूले अपरेटिङ सिस्टमको रूपमा रिमोट प्रोसेसिङ, टाइमिङ, सेयरिङ, मल्टिप्रोग्रामिङ प्रयोग गर्थे। साथै फोर्ट्रन,
टू आईवी सीओबीओएल पास्कल पीएल वन एएलजीओएल 68 जस्ता उच्च स्तरीय प्रोग्रामिंग भाषाहरू यस पुस्तामा प्रयोग गरियो। त्यसै गरी चौथो पुस्ताको कम्प्युटर, चौथो पुस्ताका कम्प्युटरमा 1971 देखि 1980 सम्म कम्प्युटरहरू धेरै ठुलो मात्रामा एकीकृत VLCI सर्किटहरू प्रयोग गर्थे। लाखौँ ट्रान्जिस्टर र अन्य सर्किट तत्त्वहरू भएको चिप, यी चिप्सले यस पुस्ताका कम्प्युटरहरूलाई थप कम्प्याक्ट र शक्तिशाली, छिटो र किफायती बनायो। यी जेनेरेसन कम्प्युटरहरूले वास्तविक समय समय साझेदारी र विपरीत वितरित अपरेटिङ सिस्टम प्रयोग गर्थे। यस पुस्तामा सी, सी प्लस प्लस, डिबिएएसई जस्ता प्रोग्रामिङ भाषाहरू पनि प्रयोग भएका थिए। पाँचौँ पुस्ताको कम्प्युटर, पाँचौँ पुस्ताका कम्प्युटरहरू 1980 देखि अहिलेसम्म कम्प्युटरहरूमा VLCI प्रविधिलाई ULCI अल्ट्रा लार्ज स्केल एकीकरणले प्रतिस्थापना गरियो। यसले 10 लाख इलेक्ट्रोनिक कम्पोनेन्ट सहितको माइक्रोप्रोसेसर चिप्स उत्पादन गर्न सम्भव बनायो। यस पुस्ताका कम्प्युटरहरूले समानान्तर प्रशोधन हाइड्रोल हार्डवेयर र एआई कृत्रिम बुद्धिमत्ता सफ्टवेयर प्रयोग गर्थे। यस पुस्तामा प्रयोग गरिएका प्रोग्रामिङ भाषाहरू सी, सी प्लस प्लस, जाभा, नेट आदि थिए। पाँचौँ पुस्ताका केही लोकप्रिय कम्प्युटरहरूको नाम यिनीहरू रहेका छन्। डेस्कटप, ल्यापटप, नोटबुक, अल्ट्राबुक र कोम बुक। दर्शकबिन, यो हो कम्प्युटरको विषयमा। हामीले चलाउने कम्प्युटरहरू अहिले मोबाइल कम्प्युटर, जति पनि अहिले हार्ड हामी देख्न सक्ने कम्प्युटर पनि देख्न सक्छौँ, र जो हामीले छुन सक्ने तर देख्न मात्रै सकिने कम्प्युटर रहेका छन्। ती कम्प्युटरहरू अहिले एकदमै समय वर्षै पछि वर्षै र धेरै परिमार्जित र परिवर्तन भएर अगाडि डेभलपमेन्टमा गइरहेका छन्। यो हो कम्प्युटरको विषयमा। धन्यवाद।